कम भन्दा कम तलबमा शिक्षकहरूले काम गर्नुपर्दा दैनिक जीविका चलाउन पनि असहज भएको डोटीका शिक्षकहरूले गुनासो गरेका छन्। संघीय सरकारले तोकिदिएको न्यूनतम तलब आफूहरूले पाउनुपर्ने माग उनीहरूले गरेका छन्। हामीहरूको तलब चाहिँ 6,000 हामीलाई के पनि हुँदैन। अब हामीहरू बालबच्चाहरू पढ्नुपर्ने, अब हाम्रो घरको पनि कोही अब जागिर कोही छैन। यो शिक्षकहरूका लागि सरकारले व्यवस्था गर्नुपर्ने भन्ने जो तलबको कुरा छ, त्यो न्यूनतम तलब 6,000 उनीहरूले काम गर्नुभएको, वेतनमा काम गरिरहनु अवस्थालाई उनीहरूले कम्तीमा पनि न्यूनतम 15,000 पारिश्रमिक पाउनु पर्दछ भन्ने हाम्रो पारिश्रमिक कम भएको हुनाले धेरै गाह्रो भएको छ नि काम गर्ने उनीहरू के अरे मजदुरहरूको त पैसा कति छ भने चाहिँ हाम्रो जाबत 6,000 के हुन्छ, केही पनि हुँदैन। सरकारले लागू गरेको नियमलाई स्थानीय तहले नमानेर शिक्षकले आन्दोलन गर्नुपरेका र उक्त माग सम्बोधन नभए सबै शिक्षकहरू आन्दोलनका कार्यक्रम बनाई अगाडि बढ्ने बताइएको छ। अब यो आन्दोलन भनेको हामी शिक्षकहरूको मात्र नभएर यो विद्यार्थी, अभिभावक, राजनीतिक दल, यो समग्र देशका वासीहरूको आन्दोलन हो। किनभने शिक्षा चाहिने अगाडि बढ्यो भने राष्ट्र अगाडि बढ्ने हो, हामीले त्यसरी बुझेका छौँ। यो शिक्षालाई व्यवस्था गर्नु हुँदैन र शिक्षक पेसालाई एउटा मर्यादित बनाउनुपर्छ भन्ने हामी लागिपरेका छौँ। र अहिले अब यो न्यूनतम पारिश्रमिकमा काम गर्नुपर्दा दैनिक जीवनयापन गर्न गाह्रो भएको उनीहरूको भनाइ छ। दैनिक मजदुरी गरी खानेको भन्दा पनि कम तलब बाल विकास सहजकर्ताका रूपमा काम गर्ने शिक्षकको रहेको छ। शिक्षकहरूका मागलाई सम्बन्धित निकायसम्म पुर्याई समस्या समाधानका लागि पहल गरिने जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ डोटीले जनाएको छ। अध्ययन गर्छौँ र तत्पश्चात सम्बन्धित निकायहरूमा यो मागपत्रलाई जस्ताको त्यस्तै फोटोकपी गरेर यो चाहिँ सम्बन्धित निकायमा पठाएर त्यसको यसको कार्यान्वयनका लागि आवश्यक पहल कदमी के कति हदसम्म गर्न सकिन्छ त्यसका लागि हामी प्रयास गर्ने कुरा म वर्षौंदेखि न्यूनतम तलबमा सेवा गर्दै आएका शिक्षकहरूको आर्थिक वर्ष 2078-79 संघीय सरकारले मासिक तलबमा वृद्धि गर्ने भनिए पनि कार्यान्वयन नहुँदा शिक्षक मारमा परेका छन्। स्थानीय सरकारले तलब वृद्धि गरी समस्या समाधान गर्नतर्फ ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि डोटी सहकर्मी टेकबहादुर साउदको रिपोर्ट।